हेलो नमस्ते सबैजनालाई म सुमित सर म इङ्ग्लिस ल्याङ्ग्वेज टिचर म तपाईहरुलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि कमेन्ट बक्समा मैले केही क्वेशन्सहरु दिने गरेको छु तपाईहरु मेरो फलोवर्स हुनुहुन्छ मेरो सब्स्क्राइब गर्नु भएको छ भने तपाईले मेरो भिडियो हेर्नु भएको छ भने तपाईहरु प्लिज गएर कमेन्ट सेक्सनमा क्वेशन जुन छोडेको छु मैले दुईवटा तीनवटा हरेक पाठमा मैले 2 देखि 3 टा क्वेशन छोड्छु त्यो कमेन्ट सेक्सनमा गएर ट्राई गर्नुस् मानले मैले इजएमआर को इन्ट्रोगेटिभ क्वेशन दिएको छु नेपालीमा के राम व्यस्त छ तपाई ए बी सी नम्बर दिएको हुन्छ ए नम्बर लेख्नुस् अनि एउटा ब्र्याकेट दिनुस् अनि लेखिदिनुस् इज राम बिजी क्वेशन मार्क लगाइदिनु फेरि एन्टर दबाएर बी नम्बर लेख्नु मेरो नाम दीपक हो माई नेम इज दीपक भनेर लेख्नु सेन्ड गरिदिनु त्यो तपाईले गर्नुभयो भने तपाईको पनि एबिलिटीको चेक हुन्छ तपाईले जतिवटा कमेन्ट क्वेशनमा लेखेर पठाउनु हुन्छ नि म हरेक साँझ त्यो चेक गर्छु तपाईको राइट छ भने राइट भन्छु रङ छ भने करेक्सन गरेर तपाईले व्हाट्सएपमा अथवा युट्युबको कमेन्ट बक्समा भन्छु तपाईहरुको इम्प्रुभ गराउने गर्छु त्यही भएर मसँग सब्स्क्राइब हुनुभएको मसँग जुड्नु भएको हरेक साथीभाइ बहिनीहरुलाई म के आग्रह गर्न चाहन्छु तपाईहरु भिडियो मात्र हेरेर कमेन्ट नछोड्नु कमेन्टको हरेक क्वेशन्सहरुलाई एकचोटी ट्राई गरेर तपाईले बुझ्नु भएको छ कि छैन भन्ने कुरा तपाईले पढेको कुरा टिचरले चेक जाँच गरेपछि पो थाहा हुन्छ तपाईले सही गर्नुभयो गलत गर्नुभयो तपाईले म्युजिक भिडियो हेर्नुहुन्छ गीत हेर्नुहुन्छ फिल्म हेर्नुहुन्छ हैन त्यसैगरी यो पढाइ हेर्दाखेरि तपाईले आफूले बुझ्नु भयो कि भएन अथवा कोही भाइ बहिनीलाई इंग्लिश आउँछ आए पनि तपाई ट्राई गर्नु कमेन्टमा तपाईको राइट छ कि छैन भन्ने कुरा तपाई चेक गराएर पो थाहा हुन्छ तपाईले आफै त डिसाइड गर्नुहुन्न यो मलाई आउँछ तपाईले गर्दाखेरि के थाहा त्यो आएन मिस्टेक गर्नु होला कि केही ग्रामर एरर होला कि त्यो सबै कुराको जानकारी म गराइदिन्छु के त्यही भएर भाइ बहिनीहरु यो कुरामा सिरियस हुनु इंग्लिश भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो हामी ध्यान दिएर पढ्नु पर्छ र हाम्रो एउटा पर्सनालिटी डेभलप पनि गर्नुपर्छ इंग्लिश ल्याङ्ग्वेज हामी सिकेर बोलेर है त अब हामी विषयवस्तुतिर लागौं आजको विषयवस्तु हाम्रो फ्युचर कन्टिन्युअस हो हेरौँ है फ्युचर कन्टिन्युअस भनेको तपाईको भविष्यमा कुनै काम जारी भइरहेको कुरा हामी जनाउँछौं के फ्युचर कन्टिन्युअस पनि सधैँ चाहिँ तपाईको अफर्मेटिभ नेगेटिभ र इन्ट्रोगेटिभ तीनटै सेक्सन हुन्छ है फ्युचर कन्टिन्युअस भनेको हेर्नु है सुरुमा थियो प्रेजेन्ट कन्टिन्युअस भनेको मतलब वर्तमानमा कुनै कुरा जारी भएको अवस्था जनायो त्यसपछि पास्ट कन्टिन्युअस भूतकालमा हिजो अस्तिको कुनै काम तपाई जारी भएको अवस्था जनायो अब फ्युचर भनेको आगामी आउने दिनमा भोलि पर्सिका दिनमा अर्को वर्षको दिनमा कुनै काम तपाई जारी गर्दै हुनुहुन्छ अथवा कल्पना गर्दै हुनुहुन्छ म यो साल यो गर्दै हुनेछु त्यो वर्ष त्यो गर्दै हुनेछु हो त्यस्तो कुरा जनाउनको लागि हामी के युज गर्छौं फ्युचर कन्टिन्युअस टेन्स युज गर्छौं यसमा हाम्रो अफर्मेटिभको स्ट्रक्चर हेर्न सक्छौं सब्जेक्ट प्लस विल बी शैल बी V4 प्लस सब्जेक्ट कतिवटा स्टेपहरु छन् हेर्नु त एउटा दुईटा तीनटा चार पाँचवटा स्टेप छ हाम्रो है 1 2 3 4वटा भनौं न शैल बी विल बी लाई मैले एउटैमा गाबेको छु अब चारवटा स्टेपमा हामी सुरुवात कसरी गर्ने सब्जेक्ट लिने र मैले पहिले पनि भनिसके शैल बी विल बी मध्ये तपाई कुनै पनि युज गर्न सक्नुहुन्छ अब हाम्रो धेरै प्रचलनमा शैल बी भन्दा विल बी छ विल बी युज गर्नु शैल बी नयुज गरे पनि हुन्छ verb 4 हाल्दिनु अब्जेक्ट हाल्दिनु अब एउटा एक्जाम्पल हेरौं म भोलि खेतमा काम गर्दै हुनेछु अब यसमा verb ठम्याउनु त verb के हो verb गर्दै हुनेछु होइन नि फेरि verb भनेको तपाईको काम गर्दै हुनेछु भनेपछि केसँग मिल्यो त भन्नु त खाँदै हुनेछु भयो भनेपछि के हुन्छ सब्जेक्ट आई सँग शैल बी हाले मैले शैल बी verb 4 के हुन्छ काम गर्नुलाई वर्क भन्छ वर्कमा आइएनजी लगाएपछि के हुन्छ वर्किङ V4 भयो त्यसैगरी अब्जेक्ट भने खेतमा इन फिल्ड भनेपछि आई शैल बी वर्किङ इन फिल्ड यसरी तपाईले गर्न सक्नुहुन्छ अर्को छ हाम्रो रिताले घरमा गृहकार्य गर्दै हुनेछिन् अब यसमा verb बताउनु त के हो भन्नु त गृहकार्य गर्दै हुनेछिन् verb हो कि गर्दै हुनेछिन् मात्र हो यहाँ के हो verb हाम्रो गर्दै हुनेछिन् फेरि गृहकार्य गर्दै हुनेछिन् भन्दिनु होला मिस्टेक हुन्छ है गर्दै हुनेछिन् गर्नुलाई डु भन्छ अब हेर्नु रिता भनेको रिता सब्जेक्ट भयो शैल बी विल बी लियो हामी विल बी अब गर्दैलाई के भन्ने डु भनेको गर्नु आइएनजी गरेपछि डुइङ भयो रिता विल बी डुइङ होमवर्क भनेको गृहकार्य भयो हैन गृहकार्यले होमवर्क गरियो त्यसपछि के हो घरमा भनेको एट होम भनेपछि के भयो रिता विल बी डुइङ होमवर्क एट होम अर्को हेरौं राम सोमबार घरमा नाच्दै हुनेछ अब नाच्दै हुनेछ केसँग मिल्यो त खाँदै हुनेछसँग मिल्यो हो भनेपछि के हुन्छ राम हैन त्यसपछि विल बी V4 के हुन्छ नाच्नुलाई डान्स भन्छ डान्सको डान्सिङ राम विल बी डान्सिङ घरमा भनेको एट होम भयो सोमबार भनेको अन मन्डे हेर्नु है बारमा हामी अन प्रिपोजिसन लाउनु पर्छ मैले एट इन अन पढाउने बेलामा भिडियो भनेको छु जहिले पनि बारमा हामी के लाउँछ अन भरे तपाईले मन्डे मात्र लेखेर रङ हुन्छ त्यही भएर राम विल बी डान्सिङ एट होम अन मन्डे अर्को छ
म भोलि यो समयमा फिल्म हेर्दै हुनेछु। अब यसमा भब हेर्नु त के रहेछ, हेर्दै हुनेछु हो, फिल्म हेर्दै हुनेछु नभन्नु होला, सिर्फ के हो त हेर्दै हुनेछु, हेर्नु भनेको वाच भइहाल्यो। अब हेर्नु हेर्दै हुनेछु केसँग मिल्छ, खाँदै हुनेछुसँग म्याच हुन्छ हो, त्यही भएर के गर्ने, सब्जेक्ट आई भयो, आई सेल बी गरिदिने होइन। भब के हुन्छ, वाचको वाचिङ हुन्छ, आई सेल बी वाचिङ, यो समयमा भनेपछि एट दिस टाइम भयो, भोलिलाई टुमरो गरिदियौँ हामी, आई सेल बी वाचिङ फिल्म एट दिस टाइम टुमरो भयो है। अर्को हेरौँ, राजले भोलि कोठामा किताब पढ्दै हुनेछ हो। अब यसमा भब के हो त, पढ्दै हुनेछ भनेपछि केसँग म्याच खायो त, खाँदै हुनेछसँग म्याच खायो होइन, खाँदै हुनेछ। अब के गर्ने त, राज होइन, सेल बी विल बी लिए मैले विल बी, पढ्नुलाई रिड भन्छ, रिडको भब के हुन्छ, आइएनजी गरिदिन्छौँ, रिडिङ अ बुक होइन, एउटा किताब भयो नि त, किताब एउटा अब्जेक्ट आयो, यहाँ दुईवटा अब्जेक्ट छ हेर्नु, कोठामा पनि छ किताब पनि छ, हामीले अबुकलाई सँगै मिलाउनु, रिडिङसँग अबुक मिल्छ, अबुक, त्यसपछि इन रुम गर्ने, टुमरो गर्नु। हेर्नु है भाइ बहिनी, दुईवटा अब्जेक्ट आयो भने नझुक्किनु होला, जहिले पनि हाम्रो के हुन्छ, मिल्दो जुल्दो अब्जेक्ट, जस्तै यहाँ कोठामा पनि छ किताब पनि छ, अनि तपाईँ रिड, रिड भनेको पढ्ने कुरा आयो, पढ्ने कुरा के त पढ्छौँ हामी, कोठालाई त पढ्दैनौँ हामी, पढ्ने कुरा किताब हुन्छ। मानलिम यहाँ खाने कुरा आयो भने अनि यहाँ बिस्कुट र कोठा भयो, के लेख्नुहुन्थ्यो, बिस्कुट लेख्नुहुन्थ्यो हो, त्यही भएर दुईवटा अब्जेक्ट आयो भने नघबडाउनुहोस्, नआत्तिनुहोस्, त्यहाँ जुन तपाईँ भबसँग जुन क्रियासँग जुन अब्जेक्ट म्याच हुन्छ नि, त्यो अब्जेक्टलाई भरको पछाडि लेखिदिनुहोस्, अनि अर्को अब्जेक्ट भनेको अलि पर लेखिदिनु। अब मैले हेर्नु किताब पनि छ कोठामा पनि छ, दुइटै मिलाउनै पर्यो। अब पढ्ने कुरा भएकोले किताब मैले छेउमा लेखेँ, कोठाले अलि पर लेखिदिएँ, त्यही भएर के हुन्छ, राज विल बी रिडिङ अ बुक इन रुम टुमरो भइहाल्यो। अर्को इक्जाम्पल हेर्नु है, तिनीहरू अर्को महिना काठमाडौँमा बस्दै हुनेछन्, यसमा के हुन्छ भब भन्नु त, बस्दै हुनेछन् भब भयो, बस्दै हुनेछन् केसँग म्याच हुन्छ भन्नु त, खाँदै हुनेछन्सँग म्याच हुन्छ होइन, खाँदै हुनेछन् फ्युचर कन्टिन्युस भयो है, खाँदै हुनेछन् भन्नु र खाइरहेका हुनेछन् एउटै कुरा हो है, नझुक्किने होला। तपाईँ टेन्स चार्ट किबोर्डमा गएर हेर्न सक्नुहुन्छ, सबै मैले डिस्क्राइब गरेको छु, खाँदै हुनेछन् खाइरहेका हुने एउटै हो। अब हामी उनीहरू दे, त्यसपछि विल बी लिम होइन, बस्नुलाई के भन्छ लिभ, यसलाई बी लिभ बस्नु, लिभको बिफोर के हुन्छ आइएनजी हुन्छ, ई काटिन्छ है, नियम छ एउटा बिफोर बनाउने, तपाईँ हेर्न सक्नुहुन्छ भब सेन्टेन्स क्याटेगोरिजमा कस्तो बेला ई काटिन्छ कस्तो बेला के गरिन्छ भन्ने कुरा सबै पढाएको छु है, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। लिभको बिफोर लिभिङ भयो, अब कतिले फेरि एलआइभिआइएनजी लेखिदिनु होला, त्यो रङ हुन्छ है, ख्याल गर्नु होला, इङ्ग्लिसमा सानो सानो कुरा हामी याद गर्नुपर्छ। दे विल बी लिभिङ काठमाडौँमा भनेको इन काठमाडौँ ठुलो भएर इन आयो, इन काठमाडौँ होइन, अर्को महिना भनेको के भयो त, नेक्स्ट मन्थ भनेपछि दे विल बी लिभिङ इन काठमाडौँ नेक्स्ट मन्थ, यसरी हाम्रो के भयो त अफर्मेटिभमा हाम्रो यो भयो है। अब त्यसै गरी अर्को हेरौँ तपाईँ नेगेटिभको, नेगेटिभमा के फर्मुला छ, फर्मुला स्ट्रक्चर याद गर्नुपर्छ है, सब्जेक्ट प्लस सेल नट बी विल नट बी प्लस बिफोर प्लस सब्जेक्ट, यो के को स्ट्रक्चर त भन्नु त, यो फ्युचर कन्टिन्युसको नेगेटिभको स्ट्रक्चर। अब एक्जाम्पल हेरौँ, म भोलि फुटबल खेलिरहेको हुने छैन, अब यसमा भब बताउनु त के हो, खेलिरहेको हुने छैन भब भयो, अब तुलना गरौँ त्यसलाई, खाइरहेको हुने छैन, गुड, खाइरहेको हुने छैन मिल्यो नि, खाइरहेको हुने छैन त खाँदै हुने छैन, यो चार्टसँग मिल्न गयो। अब फर्मुला एप्लाई गरिदिउँ, आई भयो, सेल नट बी राखिदिने, फेरि कतिले सेल बी नट गरिदिनु होला, हेर्नु है मिस्टेक हुन्छ, जहिले पनि फर्मुलामा सेल नट बी विल नट बी हुन्छ, सेल बी नट विल बी नट हुँदैन, फेरि ख्याल गर्नु होला, आई सेल नट बी, भफो के हुन्छ खेल्नुको, खेल्नु भनेको प्ले, प्लेमा आइएनजी गरेपछि के भयो प्लेइङ भयो, प्लेइङ अब्जेक्ट के हो फुटबल, फुटबल गरिदिने, भोलिलाई टुमरो गरिदिने, आई सेल नट बी प्लेइङ फुटबल टुमरो भयो है। अर्को हेरौँ, उनी भोलि घरमा गृहकार्य गर्दै हुने छैनन्, ल पत्ता लगाउनु त भब के हो यसमा, गर्दै हुने छैनन्, यो चाहिँ भब भयो, फेरि गृहकार्य गर्दै हुने छैन नभन्नु नि रङ हुन्छ, फेरि गर्दै हुने छैन। अब यससँग तुलना गरौँ त चार्टमा, यसलाई खाँदै हुने छैनन् है, खाँदै हुने छैनन्, खाइरहेको हुने एउटै हो भनेपछि यो फ्युचर कन्टिन्युस भयो नेगेटिभ। अब ट्राई गरौँ फर्मुला एप्लाई गरौँ, सी विल नट बी, गर्नुको भब के हुन्छ डुलाई गर्नु, डुइङ भने गरिरहेको, गर्दै डुइङ भयो, होमवर्क भयो है, त्यसपछि यहाँ हेर्नु त होमवर्क एट होम टुमरो, होमवर्क, त्यसै गरी यहाँ म गरिदिन्छु एट होम हेर्नु है, सी विल नट बी डुइङ होमवर्क, किन घरमा छुटेछ यहाँ, एट होम टुमरो है, यसरी हुन्छ हाम्रो। देखि अर्को छ हाम्रो, तिनीहरू कोठामा सुतिरहेका हुने छैनन् भनेपछि
के हुन्छ सुतिरहेका हुने छैनन् भब चाहिँ के भयो सुतिरहेका हुने छैन भनेपछि खाइरहेका हुने छैनन् भयो हो भनेपछि दे लगायम सब्जेक्ट विल नट बी आयो सुत्नुलाई स्लिपिङ भन्छौँ होइन स्लिपको स्लिपिङ भयो बिफोर त्यसपछि कोठामालाई इन रुम राखिदिने भनेपछि के भयो दे विल नट बी स्लिपिङ इन रुम यसरी हामीले यसको नेगेटिभ गर्न सक्छौँ अझै उता हेर्नौँ है त अब यता हाम्रो के छ भन्दाखेरि म भोलि उनीसँग कक्षामा बोलिरहेको हुने छैन यसमा भब पत्ता लगाउनु त के हो बोलिरहेको हुने छैन भब भयो तुलना गरौँ त यो चार्टसँग खाइरहेको हुने छैन हो भनेपछि खाइरहेको हुने छैन खाँदै हुने छैन एउटै भयो भनेपछि फ्युचर कन्टिन्युअस नेगेटिभ भयो फर्मुला एप्लाई गरिदिउँ आई भनेको सब्जेक्ट भयो सेल नट बी भएको त्यो भयो सेल नट बी लियम बोल्नुलाई के भन्छौँ हामी स्पिक है स्पिकको बिफोर के हुन्छ स्पिकिङ अब उनीसँग भनेको विथ हर होइन विथ हर भयो फेरि त्यो कक्षामा भनेको इन क्लास भोलि भनेको टुमरो के भयो त आई सेल नट बी स्पिकिङ विथ हर इन क्लास टुमरो मैले एउटा कुरा भन्ने छु तपाईँलाई सँग बोल्नु छ भने स्पिक विथको प्रयोग गर्नु होइन अनि सँग कुरा गर्नु आयो भने के गर्ने त टक टु भन्नु है मैले पहिला पनि भनेको छु आज पनि भन्छु कोही मान्छेसँग बोल्नु स्पिक विथ मी मसँग बोल्नु है स्पिक विथ मी मसँग बोल्नु टक टु मी भनेको मसँग कुरा गर्नु है कुरा गर्नु भनेको त चिने जानेको मान्छे कुरा स्पिक विथ भनेको कुनै स्ट्रेन्ज पर्सनले अनौठो व्यक्तिले अथवा कोही पनि मान्छे तपाईँसँग बोल्न आयो भने स्पिक हामी युज गर्छौँ टक भनेको चिन्ने मान्छेले टक गर्छ कुरा गर्छ हो यसरी याद गर्नु होला अब अर्को छ हाम्रो उनीहरू भोलि घरमा किताब पढिरहेका हुने छैनन् ल बताउनु त भब के हो यसमा पढिरहेका हुने छैनन् भब भयो यसमा अब कम्पेयर गरौँ यसलाई चार्टसँग हो खाइरहेका हुने छैनन् भयो खाइरहेका हुने छैनन् खाँदै हुने छैनन् भयो नि त हो अब फर्मुला एप्लाई गरौँ दे सब्जेक्ट भयो विल नट बी हामी चुज गऱ्यौँ त्यसपछि पढ्नुलाई के भन्छ रिडको भफोर के हुन्छ रिडिङ हुन्छ हो अब हेर्नु त किताब पनि छ घरमा पनि छ के राख्दा राम्रो होला किताब राख्नुपर्छ किनकि रिड भनेको किताब गर्ने हामीले होइन अब बुक गरिदिउँ घरमा भनेको एट होम भोलि भनेको टुमरो भनेपछि समग्रमा के भयो दे विल नट बी रिडिङ अ बुक एट होम टुमरो यसरी हामीले नेगेटिभ पनि गर्न सक्छौँ अब लास्ट हाम्रो छ इन्ट्रोगेटिभ हेर्नु है इन्ट्रोगेटिभमा सेल विल प्लस सब्जेक्ट प्लस बी प्लस बिफोर प्लस सब्जेक्ट कतिवटा स्टेप छ हेरौँ त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा स्टेप है नछुटाउनु होला है भाइ बहिनीहरू कुनै पनि स्टेप नछुटाउनु होला एउटा स्टेप छुट्यो कि मिस्टेक हुन्छ अब के तिमी भोलि कक्षामा अङ्ग्रेजी बोल्दै हुनेछौ ल बताउनुहोस् त भब यसमा के हो बोल्दै हुनेछौ है फेरि अङ्ग्रेजी बोल्दै हुनेछौ नभन्नु होला मिस्टेक हुन्छ यसको भब के हो बोल्दै हुनेछौ बोल्दै भनेको स्पिकिङ भयो होइन अब यसमा त कम्पेयर गरौँ चार्टसँग के हुन्छ कम्पेयर गर्दाखेरि खाँदै हुनेछौ हुन्छ गुड खाँदै हुनेछौ भनेपछि खाँदै हुनेछौ खाइरहेको हुनेछ एउटै कुरा भयो अब फर्मुला एप्लाई गरौँ सेल विलबाट के लगाइदिने त पहिला विल लगाइदिने सब्जेक्ट भनेको यु भयो त्यसै गरी यता बी भयो होइन भफो के हुन्छ स्पिकको स्पिकिङ हुन्छ अब्जेक्ट के हो इङ्ग्लिस होइन त्यसपछि कक्षामा पनि छ इन क्लास भयो भोलि भनेको टुमरो भयो भनेपछि के भयो विल यु बी स्पिक इन इङ्ग्लिस इन क्लास टुमरो यो त क्वेसन भयो हाम्रो यसको आन्सर कसरी गरिदिने यस आई विल बी गरिदिने नोमा आई वोन्ट बी विल नटलाई सर्टकटमा के भन्छ वोन्ट भन्छौँ हामी यसरी हामी नो आई वोन्ट बी गर्न सक्छौँ अरू क्वेसन छ हाम्रो के तिनीहरू सोमबार कोरियन भाषा सिक्दै हुनेछन् र यसमा भब बताउनु त के हो सिक्दै हुनेछन् भब भयो अब तुलना गरौँ त हामी चार्टमा हामी यसको चार्टमा तुलना गर्दा के हुन्छ खाँदै हुनेछन् हुन्छ खाँदै हुनेछन् खाइरहेका हुनेछन् भनेपछि अब फर्मुला एप्लाई गरौँ सेल विलबाट विल भयो सब्जेक्ट दे भयो फेरि बी अब सिक्नु भनेको लर्न भन्ने सिक्नुहुन्छ टिच भन्ने सिकाउनुहुन्छ यहाँ सिक्ने कुरा लर्न गर्ने लर्नको बिफोर के हुन्छ लर्निङ हो अब के त भन्दाखेरि अब्जेक्ट कोरियन भाषा भने कोरियन ल्याङ्ग्वेज भयो कहिले त भन्दाखेरि अन मन्डे बारमा अन लाउनुपर्छ भनेपछि के भयो विल दे बी लर्निङ कोरियन ल्याङ्ग्वेज अन मन्डे यो त क्वेसन भयो आन्सरमा के दिने यस दे विल बी गरिदिने नो दे वोन्ट बी आन्सर दिँदाखेरि दुईवटा मध्ये कुनै एउटा तपाईँ रियल लाइफमा दिन सक्नुहुन्छ प्र्याक्टिसको लागि त दुइटै गर्नु तर बोलीचालीमा हामी एउटा मात्रै युज गर्दा हुन्छ है अब अर्को हाम्रो लास्ट छ के हरि भोलि चौरमा फुटबल खेल्दै हुनेछ हेरौँ है यसमा भब के हो भन्नु त खेल्दै हुनेछ भनेपछि तुलना गरौँ त यसको चार्टसँग खाँदै हुनेछ हो भनेपछि के भयो विल सब्जेक्ट हरि फेरि बीको बी आयो होइन भबको के हुन्छ प्लेको प्लेइङ त्यसपछि फुटबल भयो होइन अनफिल्ड चौरमा भयो अनफिल्ड भयो भोलि भनेको टुमरो के भयो त विल हरि बी प्लेइङ फुटबल अन फिल्ड टुमरो के हरि भोलि चौरमा फुटबल खेल्दै हुनेछ
उत्तरमा के हुन्छ यस ही विल बी हुन्छ, अनि नोमा के हुन्छ नो ही वोन्ट बी। यस प्रकारले हाम्रो फ्युचर कन्टिन्युअस पनि हाम्रो अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ यसरी गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् भाइ बहिनी प्र्याक्टिसको लागि क्वेसन छ, तपाईँहरू हेल्थ चाहिँ क्राई नगर्नु होला, भिडियो राम्रोसँग हेर्नुभएको छ बुझ्नुभएको छ भने 3वटा क्वेसन त हो नि ट्राई गर्नु है कमेन्ट सेक्सनमा। के तिमी भोलि घरमा गीत गाउँदै हुनेछौ, ए नम्बर लेख्नु अनि यसको आन्सर इङ्ग्लिसमा लेखिदिनु, अनि यसको उत्तर पनि लेख्दै राम्रो होइन, किन इन्ट्रोगेटिभमा उत्तर दिनुपर्छ यसमा। फेरि बी नम्बरमा छ रामले भोलि घरमा टिभी हेर्दै हुनेछ, यो पनि तपाईँ यसको आन्सर इङ्ग्लिसमा ट्रान्सलेट गर्नु। सी नम्बरमा उनी पर्सि नेपालमा मलाई भेटिरहेकी हुने छैनन्, यसको पनि आन्सर तपाईँ क्वेसन लेख्नु परेन कि तपाईँ एबिसी गरेर यसको आन्सर लेख्नुहोस् अनि कमेन्ट सेक्सनमा पठाउनुहोस्। रङ राइट भन्ने कुरा कमेन्ट सेक्सनमा हेरेर तपाईँले पठाइदिउँला, मिस्टेक भयो भने एडभाइस सजेसन पनि दिउँला तपाईँले है त। ल आजलाई यति गरौँ, फ्युचर कन्टिन्युस यो भिडियो। अब नेक्स्ट भिडियो हाम्रो फ्युचर पर्फेक्ट सिकाउने भाषा गर्दै म बिदा लिन चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।